गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूकै विज्ञान शिक्षक म दिनेश पुरासैनी। आज पनि हामी कक्षा 9 को विज्ञान विषयको बल भन्ने पाठको बारेमा अध्ययन गर्न गइरहेका छौं। प्रिय विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 को बल भन्ने विषयको बारेमा किन अध्ययन गर्न गइरहेका छौं भने कक्षा 9 कै पहिलो पाठ नाप चाहिँ कक्षा 8 को विषयसँग मिल्दोजुल्दो भएको कारणले गर्दा हामीले दोस्रो युनिट सुरु गरिरहेका छौं। त्यो युनिट हो बल। विद्यार्थी भाइ बहिनीहरू, हामीले सानैदेखि बलको बारेमा अध्ययन गर्दै आइरहेका छौं र यसको प्रकारको बारेमा पनि अवगत भइसकेका छौं। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज सामान्यतया सम्झनाको लागि बल भनेको के त? बल भनेको स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्थामा र चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन खोज्ने प्रयत्नलाई बल भनिन्छ। फोर्स इज एक्सटर्नल एजेन्सी which tries to change the position of a body from rest to motion or motion to the rest. अब हामीले बल सबै ठाउँमा प्रयोग गर्छौं, जुनसुकै फिल्डमा पनि बलको युज भइराखेको हुन्छ। जस्तो उदाहरणको लागि हामीले के लिन सक्छौं भने द प्लानेट एन्ड सैटेलाइट रिभल्व्स अराउन्ड द सन ड्यू टु द ग्रेभिटेशनल फोर्स, isn't it? It's similarly the magnet attracts the magnetic substance due to magnetic force, and similarly a person kicks a football by the help of the what? Muscular force. It forces us to say force is used in everywhere. त्यो भन्न खोजेको मतलब के हो भने भाइ बहिनीहरू, हरेक कार्यहरू सम्पन्न गर्नको लागि बलको प्रयोग भइरहेको हुन्छ। अब हामीले कक्षा 9 मा चाहिँ के अध्ययन गर्दछौं भने बलको प्रकारमा दुई प्रकार हुन्छ भनेर अध्ययन गर्दछौं। त्यो हो सन्तुलित बल र असन्तुलित बल, अथवा ब्यालेन्स्ड फोर्स एन्ड अनब्यालेन्स्ड फोर्स। भाइ बहिनीहरू, सन्तुलित बल भनेको के त? जस्तो तिमीहरूलाई थाहा छ डोरी तान्ने गेम अथवा डोरी तान्ने खेल थाहा छ, टग अफ वार भन्छ नि। हो, त्यो टग अफ वारमा दुईवटा टिमहरू हुन्छ अथवा दुईवटा पार्टिजहरू पार्टिसिपेट हुन्छ र तिनीहरूले के गर्छन् त भने अपोजिट डिरेक्सनबाट अथवा विपरीत दिशाबाट बल लगाएर त्यो डोरीलाई तानिरहेका हुन्छन् र डोरीलाई तान्दाखेर केही समय चाहिँ के हुन्छ भने त्यो डोरी स्थिर अवस्थामा रहन्छ। त्यो भन्न खोजेको मतलब के हो भने कुनै पनि वस्तुमा लगाएको बलको परिमाण शून्य भयो भने त्यसलाई चाहिँ के भनिन्छ? हामीले सन्तुलित बल भनिन्छ। जस्तो उदाहरणको रूपमा एउटा पार्टिज अथवा डोरी तान्ने गेममा एउटा पार्टिज अथवा एउटा ग्रुपले लगाउने बल चाहिँ 100 न्यूटन भयो भने विपरीत दिशाबाट बल लगाउने पार्टिज अथवा ग्रुपले पनि कति लगाइरहेको हुन्छ? 100 न्यूटनले लगाएको हुन्छ। यो 100 न्यूटन लाग्दा फेरि त्यति बेला चाहिँ के भयो भने डोरी स्थिर अवस्थामा हुन्छ र डोरी स्थिर अवस्थामा हुँदा फेरि त्यहाँ बलको परिमाण चाहिँ के हुन्छ? शून्य भएको हुन्छ। 100 - 100 अथवा 100 इक्विभ्यालेन्ट भएको कारणले गर्दा शून्य हुन्छ। It means that the balanced force is defined as the number of the forces which cannot change the position of the body. भनेको मतलब यहाँ लगाएको बलले कुनै पनि वस्तुको पोजिसन चेन्ज गर्दैन अथवा स्थान परिवर्तन गर्दैन भने त्यसलाई चाहिँ के भनिन्छ? ब्यालेन्स्ड फोर्स भनिन्छ। In such cases or in such force, the forces are acting in the opposite direction. Forces are acting in opposite direction with equal magnitude.
इक्वल म्याग्निट्युडको फोर्स लागेको हुन्छ र अपोजिट डिरेक्सनमा लागेको हुन्छ। यसलाई चाहिँ के भनिन्छ? ब्यालेन्स्ड फोर्स भनिन्छ। इट मीन्स दैट balanced force do not change the positions of the body. Okay, unbalanced force अथवा असन्तुलित बल भनेको के हो त? असन्तुलित बल भनेको कुनै पनि वस्तुहरुमा लागेको बलको परिमाण शून्य नभएको अवस्थालाई के भनिन्छ? अनब्यालेन्स्ड फोर्स भनिन्छ अथवा असन्तुलित बल भनिन्छ। ओके, unbalanced force is defined as the numbers of force which can change the position of the body. For example को रूपमा केलाई लिन सकिन्छ भने जस्तो मैले साइकललाई पूर्वतिर धकाले भने त्यति बेला के हुन्छ त भन्दाखेर मैले लगाएको बल र साइकल गुड्दाखेर उत्पन्न भएको घर्षण बल के हुँदैन? बराबर हुँदैन। साइकल गुड्दाखेर उत्पन्न हुने घर्षण बल बराबर हुँदैन र यसलाई चाहिँ के भनिन्छ भने असन्तुलित बल भनिन्छ अथवा अनब्यालेन्स्ड फोर्स भनिन्छ। The unbalanced forces also acting in the opposite direction within unequal magnitude भन्छ। भाइ बहिनीहरु, अनब्यालेन्स्ड फोर्स चाहिँ के हुन्छ? अपोजिट डिरेक्सनमै लागेको हुन्छ तर त्यति बेला चाहिँ के हुँदैन? इक्वल म्याग्निट्युडको हुँदैन। प्रिय विद्यार्थी भाइ बहिनीहरु, अब हामीले सन्तुलित बल असन्तुलित बलको बारेमा अध्ययन गरिसकेपछि अर्को के भनिन्छ भने विश्राम र चालको बारेमा अध्ययन गर्न गइरहेका छौं। यो विश्राम भनेको के त भने विश्राम भनेको स्थिर अवस्था हो। यसलाई के भनिन्छ? हामीले स्थिर अवस्था भनिन्छ। यो स्थिर अवस्था हो र चाल भनेको चाहिँ के हो? गतिशील अवस्था हो। भाइ बहिनीहरु, यो चाहिँ के हो? गतिशील अवस्था हो। स्थिर अवस्था जस्तो हामीले वरिपरिको वातावरणलाई अथवा सराउन्डिङलाई हेर्ने हो भने केही वस्तुहरूले स्थान परिवर्तन गरेको छैन। केही वस्तुहरू के छन्? स्थान परिवर्तन नगरेको भनेको स्थिर हो र केही वस्तुहरूले स्थान परिवर्तन गरिरहेका हुन्छन्। जस्तो उदाहरणको रूपमा घर के हो त? स्थिर अवस्थामा रहेको वस्तु हो। त्यस्तै गरी नचलेको गाडी त्यो पनि के हो? स्थिर अवस्थामा रहेको वस्तु हो। जस्तो चाल अवस्थामा रहेको चाहिँ उडिरहेको चरा, गुडिरहेको बस, यो आदिको बारेमा हामी कक्षा 8 मा पनि अध्ययन गरिसकेका छौं र अब हामी के भन्छौं भने विश्राम अवस्था भनेको के हो र चाल अवस्था भनेको के हो त? र यसलाई बुझ्नको लागि हामीले चाहिँ के गर्न पर्छ भने एउटा तुलना गर्ने बिन्दु लिनुपर्छ र तुलना गर्ने बिन्दुको आधारमा यदि वस्तुले स्थान परिवर्तन गर्यो भने त्यसलाई चाल भन्ने र स्थान परिवर्तन गरेन भने चाहिँ त्यसलाई के भन्ने? स्थिर भन्ने। जस्तो हाम्रो यो ब्रह्माण्डमा पनि केही वस्तुहरू स्थिर रहेका छन्, केही वस्तुहरू स्थिर छन् र केही वस्तुहरू चाहिँ कुन अवस्थामा छन् त? चाल अवस्थामा छन्। यति भनिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरूले अब परिभाषा आफै बनाउन सक्छौ। विश्राम भनेको अथवा रेस्ट भनेको अझै यसलाई सरल भाषा भन्दा स्थिर भनेको के त? स्थिर भनेको भाइ बहिनीहरू वरपरको वस्तुको दाँजोमा कुनै पनि वस्तुले स्थान परिवर्तन गरेन भने त्यसलाई के भनिन्छ? स्थिर भनिन्छ। है, वरपरको वस्तुको दाँजोमा कुनै पनि वस्तुले स्थान परिवर्तन गरेन भने त्यसलाई स्थिर भनिन्छ। ओके, अब चाल भनेको के त भन्दा वरपरको वस्तुको दाँजोमा कुनै पनि वस्तुले स्थान परिवर्तन गर्यो भने त्यसलाई के भनिन्छ? चाल भनिन्छ। अब भाइ बहिनीहरू
अब भाइ बहिनीहरू यति भइसकेपछि स्थिरको उदाहरण के त? स्थिर वस्तुको उदाहरण के त? घर। घरले स्थान परिवर्तन गर्छ? गर्दैन। अनि त्यस्तै गरी चालको उदाहरणमा जस्तो गुडिरहेको बसले त के गर्छ? स्थान परिवर्तन गर्छ। हिँडिरहेको मानिसले के गर्छ? स्थान परिवर्तन गर्छ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू यति पढिसकिसकेपछि अब हामी सिधै कहाँ जान्छौँ त भन्दा रेस्ट एन्ड मोसन आर द रिलेटिभ टर्म्स भन्ने कुरा पनि अध्ययन गर्न आवश्यक छ। यसलाई कसरी भन्ने त? रेस्ट र मोसन एक आपसमा अन्तर सम्बन्धित छ अथवा विश्राम र चाल एक अवस्थामा अन्तर सम्बन्धित छ। जस्तो एउटा गुडिरहेको बसभित्र त्यहाँभित्र के हुन्छन्? प्यासेन्जरहरू हुन्छन्। अब हेर विद्यार्थी भाइ बहिनीहरू यदि गुडिरहेको बसमा रहेका प्यासेन्जरहरूको बारेमा अध्ययन गर्ने हो भने त्यो प्यासेन्जर चाहिँ बाहिरी वातावरणको तुलनामा के हुन्छ? चाल अवस्थामा रहेको हुन्छ। बाहिरी वातावरणको तुलनामा चाल अवस्थामा रहेको हुन्छ र गुडिरहेको बसभित्र रहेको प्यासेन्जर एउटा प्यासेन्जरले अर्को प्यासेन्जरसँग कम्प्यारिजन गर्ने हो भने अथवा एउटा प्यासेन्जर र अर्को प्यासेन्जर बीच कम्पेयर हुने हो भने तिनीहरू चाहिँ के हुन्छन् त? एक आपसमा स्थिर अवस्थामा रहेका हुन्छन्। यसले के पुष्टि गर्छ भने विश्राम र चाल चाहिँ के हुन्छन्? एक अवस्थामा अन्तर सम्बन्धित छन् अथवा रेस्ट एन्ड मोसन आर द रिलेटिभ टर्म। विद्यार्थी भाइ बहिनीहरू अब हेर यहाँ रेस्ट भनेको के त भन्दा अंग्रेजी माध्यमको लागि रेस्ट भनेको के, मोसन भनेको के त भन्दा रेस्ट भनेको रेस्ट means a body is said to be at rest when it does not change the positions with respect to the what surrounding. And motion means what? Motion means a body is said to be in motion. A body is said to be in motion when a body changes its positions with respect to the surrounding, isn't it? अब विद्यार्थी भाइ बहिनीहरू हामीले अंग्रेजी माध्यम र नेपाली माध्यम दुवैमा हामीले यसलाई चाहिँ व्याख्या गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरू अब हामी के विषयमा अध्ययन गर्दछौं भने नम्बर 4 मा अब हामीले पढ्ने चीज भनेको गति र वेग अथवा वेग र गति। वेग र गति, वेग भनेको स्पीड हो एन्ड गति भनेको चाहिँ के हो? भेलोसिटी हो। अब यो स्पीड भनेको के, वेग भनेको के र गति भनेको के त भनेको विद्यार्थी भाइ बहिनीहरू सुन्दा फेरि उस्ता उस्तै सुनिन्छ अथवा हामीले सामान्य रूपमा युज गर्दा फेरि यो दुईटै टर्म चाहिँ एउटै हो कि जस्तो लाग्छ, तर विज्ञानको परिभाषा अनुसार वेग र गति चाहिँ के हो? फरक हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू यो वेगले के जनाउँदछ त भने कुनै पनि वस्तु ढिलो हिँडेको छ अथवा छिटो हिँडेको छ, यति मात्रै जनाउने हो। वेगले कुनै पनि वस्तु ढिलो हिँडेको छ अथवा छिटो हिँडेको छ यसलाई जनाउँछ। अब विद्यार्थी भाइ बहिनीहरू यदि कुनै पनि गाडी गुडिरहेको छ भने त्यसलाई हामीले वेग भन्न सक्छौं। कसरी भने त वेग भनेको प्रति एकाइ समयमा कुनै पनि वस्तुले पार गरेको दूरी हो। वेग भनेको प्रति एकाइ समयमा कुनै पनि वस्तुले पार गरेको दूरी हो। स्पीड means what? The distance traveled by object in per unit time. यसलाई SI युनिट अनुसार कुन एकाइमा नापिन्छ भने मिटर पर सेकेन्ड एकाइमा नापिन्छ। र प्रिय विद्यार्थी भाइ बहिनीहरू अब वेगलाई चाहिँ के को परिमाण पनि भनिन्छ भने वेगलाई चाहिँ हामीले स्केलरको परिमाण भनिन्छ। स्केलर भने के त?
जुन भौतिक परिमाणको मान उल्लेख हुन्छ तर त्यहाँनेर दिशा उल्लेख भएको हुँदैन भने त्यसलाई के भनिन्छ? स्केलरको परिमाण भनिन्छ। अब वेग पनि के हो? स्केलरको परिमाण हो। वेग पनि के हो त? स्केलरको परिमाण हो। विद्यार्थी भाइ बहिनीहरूले दिमाग लगाइसक्नु भयो होला। वेग स्केलरको परिमाण हो भनिसकेपछि वेगको मान चाहिँ हुन्छ तर त्यसमा दिशा भने उल्लेख गरिएको हुँदैन। जस्तो एउटा गाडीको वेग चाहिँ 20 मिटर पर सेकेन्ड छ भन्नुको अर्थ के त भन्दा उक्त गाडीले 1 सेकेन्डमा 20 मिटर दूरी पार गर्दछ भनेको हो। उक्त गाडीले 1 सेकेन्डमा 20 मिटर दूरी पार गर्दछ भनेको हो। अब हेर भाइ बहिनीहरू, यसमा दिशा उल्लेख भएको छैन। इन विच डिरेक्सन इट ट्राभल्स वी डोन्ट नो भनेको मतलब यसमा के छैन त? दिशा उल्लेख भएको छैन, मान मात्रै छ। अथवा स्केलर क्वान्टिटी भने के त? स्केलर क्वान्टिटी भनेको द फिजिकल क्वान्टिटीज व्हिच हैव ओन्ली म्याग्निट्युड बट नट डाइरेक्सन। यस्तो फिजिकल क्वान्टिटी हो जसको चाहिँ म्याग्निट्युड हुन्छ। म्याग्निट्युड भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? झुक्केला हो। म्याग्निट्युड भनेको त्यसको भ्यालु हो, मान हो। तर त्यसमा चाहिँ के हुँदैन त? डिरेक्सन भने हुँदैन, दिशा भने हुँदैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यति भनिसकिसकेपछि जस्तो अझै प्रकाशले 1 वर्षमा 3 लाख किलोमिटर दूरी पार गर्दछ, यसले केलाई जनाउने भयो त? यसमा पनि दिशा उल्लेख छैन। कुन दिशामा पूर्व हो या पश्चिम हो, कुन दिशातिर पार गरेको हो त्यो हामीलाई केही पनि थाहा छैन। त्यो भएको कारणले गर्दा यो के हो त भने स्केलर क्वान्टिटी हो अथवा वेग चाहिँ के हो त? स्केलर क्वान्टिटी हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यति भनिसकिसकेपछि अब तिमीहरूलाई क्वेसन पनि आउन सक्छ। कुनै पनि गाडीको गति 100 मिटर पर सेकेन्ड छ भन्नाले के बुझिन्छ भन्ने क्वेसन आउन सक्छ। यो गति भनेको चाहिँ के हो भने अघि हामीले के भनेका थियौँ भने त्यस वेगको कुरा गर्दै थियौँ र त्यसलाई करेक्सन गरेर फेरि कुनै पनि गाडीको वेग 100 मिटर पर सेकेन्ड छ भन्नुको अर्थ के त भन्दा उक्त गाडीले 1 सेकेन्डमा 100 मिटर दूरी पार गर्दछ भनेको हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब गति भनेको के त? गति भनेको कुनै पनि वस्तुले प्रति एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई के भनिन्छ? गति भनिन्छ। अब गतिमा चाहिँ के भयो भने वेगमा चाहिँ दिशा के थिएन? दिशा उल्लेख गरेको थिएन, डिरेक्सन मेन्सन गरेको थिएन। तर भेलोसिटीमा भने के छ त? डिरेक्सन मेन्सन गरेको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब डिरेक्सन मेन्सन गरेको छ भने गतिलाई के पनि भनिन्छ त भने हामीले गतिलाई भेक्टर क्वान्टिटी अथवा भेक्टरको परिमाण पनि भनिन्छ। र भेक्टर भनेको के त भन्दा फेरि भेक्टर भनेको दोज फिजिकल क्वान्टिटी व्हिच हैव बोथ म्याग्निट्युड एन्ड द डिरेक्सन। जसको दिशा पनि हुन्छ र मान पनि हुन्छ भने त्यसलाई के भनिन्छ? भेक्टर क्वान्टिटी भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब गति भनेको के भन्यौँ हामीले? गति भनेको कुनै पनि वस्तुले प्रति एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई के भनिन्छ? गति भनिन्छ। र गतिलाई के भनिन्छ त भन्दा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, गतिलाई के भनिन्छ? रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट पनि भनिन्छ। अथवा द डिस्टेन्स ट्राभल्ड बाइ अ बडी इन पर युनिट टाइम इन अ फिक्स्ड डिरेक्सन पनि भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यति भनिसकिसकेपछि जस्तो अघि मैले भनेको थिएँ एउटा गाडीको गति 100 मिटर पर सेकेन्ड छ भन्नुको अर्थ के त? अघि नै पनि रिपिट भएको
अब त्यो भनेको मतलब चाहिँ के हो भने उक्त गाडीले 1 सेकेन्डमा निश्चित दिशातिर 100 मिटर दूरी पार गर्दछ भनेको हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले एकचोटि सरसर्ती हेरौँ। फोर्स भनेको के त? Force is the external agency which tries to change the position of body from rest to motion or motion to the rest. सन्तुलित बल अथवा बैलेंस फोर्स भनेको के त? बैलेंस फोर्स भनेको के हो भने बैलेंस फोर्स इज डिफाइन्ड एज द सम अफ द नंबर अफ फोर्सेस which cannot change the positions of the body हो। अनबैलेंस फोर्स भनेको के त? अनबैलेंस फोर्स इज डिफाइन्ड एज द सम अफ द नंबर अफ फोर्सेस which can change the position of body हो। रेस्ट एंड मोशन बने के त? a body said to be in rest, a body said to be in rest if it does not change the position with respect to the surrounding. and motion बने के त? a body said to be in motion when a body said to be in motion if a body changes its position with respect to the surrounding. अब स्पीड भनेको के त? स्पीड भनेको रेट अफ चेन्ज अफ डिस्टेन्स पनि हुन्छ। स्पीड भनेको रेट अफ चेन्ज अफ डिस्टेन्स हो भने भेलोसिटी भनेको के त? रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो। स्पीडमा के हुँदैन? स्पीडमा डिरेक्सन मेन्सन भएको हुँदैन, तर भेलोसिटीमा भने के हुन्छ? डिरेक्सन मेन्सन भएको हुन्छ। स्पीडलाई स्केलरको क्वान्टिटी भनिन्छ भने भेलोसिटीलाई वेक्टर क्वान्टिटी भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हेर तिमीहरूलाई होमवर्कको रूपमा म के दिन्छु भने तलको शब्दावलीलाई परिभाषित गर। तलको शब्दावलीलाई परिभाषित गर। अथवा विद्यार्थी भाइ बहिनीहरू, तलको शब्दावली भनेको मैले के भने सन्तुलित बल भनेको के हो, असन्तुलित बल भनेको के हो, विश्राम भनेको के हो, चाल भनेको के हो, वेग भनेको के हो र गति भनेको के हो। थ्याङ्क यू एभ्रीबडी। दिस मच फर